पिरले हाम्रो खुसी जलाइदिन्छ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने धरधरी, बिरहले आमा बाबा रोए भने धरधरी। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम बजाऊ राधे श्याम, राधे श्याम बजाऊ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। दश महिना कोखमा राखी दश धारा पिलाइन्, दश महिना कोखमा राखी दश धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। दश धारा दुधको भारा तुमेव माता च पिता तुमेव, तुमेव बन्धु च सखा तुमेव, तुमेव विद्या द्रविणां तुमेव, तुमेव सर्वं मम देव देव। हे श्री गणेशाय नमः। तिम्रै नाम लिन्छु, अज्ञानीलाई ज्ञान देऊ प्रभु। प्रचार गर्दै हिँड्छु, सिन्दुर दुबो फुलमाला पूजौ गणेश भाला, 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 सिन्दुर दुबो फुलमाला। हरे हे मर्ते पाताल स्वर्ग तीनै लोक धान्ने, कसले हो र शिवजीको शक्तिलाई नमान्ने। संसारले मानेका तीनै लोक धानेका, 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 संसारले मानेका। हरे हे नाङ्गै आयो नाङ्गै गयो छैन मरिलानो, धोको छ है भक्त जनलाई प्रभुको साथमा जानु। ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर देऊ न हामीलाई वर, ब्रह्मा विष्णु शङ्कर। ठाउँ खोजेर जाऊ र हामीलाई कुनै प्रकारको असर नगर्नु भनेर मैले कल्पना गर्नु। ओम अपक्रामन्तु भूतानि कर्मसमारभे, अपसर्पन्तु ये भूता विश्वासिता, ये भूता विघ्नकर्तारस्य शिवाक्रिया, निर्गच्छतां च भूतानां ब्रह्मदध्यासमामतः। महाकाय कोटि सूर्य समप्रभ, अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा, अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गुरु मे देव सर्वदा ओम गम गणपतये नमः ओम गम गणपतये नमः ओम गम गणपतये नमः ओम गम गणपतये हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि कदनं ददिनं ददेव ताराबलं चन्द्रबलं ददेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपदे चण्डीं स्मरामि लाभस्ते शान्तिरस्ते बाबू थोड़े बोलिए सच्चिदानंद भगवान को चतुरा सिद्धि सिद्ध पुरुषहरूको चतुरा सिद्धि सिद्ध योगिनीहरूको यज्ञ पुरुष भगवानको वासुदेवताको आद्य पुत्रका पुत्रीहरूको नागदेवताको राष्ट्ररथ देव पशुपतिनाथ भगवानको देवघाट क्षेत्रको हरिहर भगवानको हरिहर क्षेत्रको ब्राह्मणहरूको गौमाताको पृथ्वीमा स्वर्गस्थ देवताको माता र देवताको सम्पूर्ण सम्पूर्ण सन्त महन्तहरूको श्री लक्ष्मीनारायण भगवानको सर्वेश्वरता र सावधानतया शृणन्तु कृपया 2 मिनट ध्यान बाबु खोइ पैसा ब्राह्मणलाई पढाउनु उहाँ यसो टिका लगाएर दिइहाल्नु एकजना लगाइदिउँ त्यो टिका छोइराख्नु अरू केही गर्नु पर्दैन छोइराख्नु पर्यो अब आपसमा छोइराख्नु अरू केही गर्नु पर्दैन हिजो गरेछ श्री हेतु भारतवर्षे वर्तशान्ति जम्बुजेति नियमत शान्ति श्री मध्य पूर्व दिन एक तीर्थ प्रधान प्राश्चित संकल्पौत कर्म कर्म ब्राह्मण देवी फलवस्त्र
वन्दनाको लागि सेतो र हात होइन त्यो पनि होइन हात प्रतिरन्तु जीवसे तान् पूर्वया निवेदाहो महे वयं भागं नेत्रमदितिं तक्षमकृतं अर्यमणं जगतागतुगपतिं धियं जिन्नमवसे हो महे वयं ओघानो यथा वेदसामसद्गृते रक्षिता वायुरदब्धः गणे विष्णुजामदेवा वरं पश्येमाक्षभिर्यजथा गिरैरङ्गै शान्तिर्वनस्पतया शान्तिर्विश्वे देवा शान्ति ब्रह्मणा समीयसे ततो नो अभयं गुरु सन्नहतिगुं हवामहे प्रियाणां स्वाप्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा उमा कृष्णेन रजसा देवो याति भुवनानि भवाय च मयो भवाय च नमः गजन्तः कपिलो गजगणः लम्बोदरः शरीवटो शनातो विनायकः प्रगतिगुणादश्च बालचन्द्रोगदानः स्वरसे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव कहाँ जाने बडा आपत्ति पर्यो सङ्कट पर्यो भगवान्लाई र यसै समयको बिचमा र परमात्माले एउटा गम्भीर बाणीमा विचार गर्नुभएको छ। अब यो अजामिल नामको ब्राह्मण साह्रै पापी छ, पाखण्डे छ, दुराचारी छ, यसले धेरै अन्याय गरेको छ। यसको अन्यायको विरुद्धमा मैले के काम गर्ने परमात्मा सोच विचार गर्दै हुनुहुन्थ्यो। तर दैव चानस हेर्नुहोस् कस्तो पनि दशा त्यसलाई भनेदेखि मर्ने बेला भएछ चारैपट्टिबाट सैनिकले बेरेको छ। जन्मेदेखि मरणसम्म हरिको नाममा हरियो नभनेको। मर्ने बेला अब गाउँले सारा जम्मा भए हेरी यसको रङ कस्तो छ भनेर हरियो फलफुल देखाइदिए। हरि यो छ भनेर भनौँ भनेदेखि हरिको नाम पर्ने हुनाको कारणले कयडो छ भनेर भन्यो। त्यस्तो हरामी अलिअलिको जस्तो हो र कयडो भन्यो, हरिको नाम भनेन। दासी गमन गरेको परिवार सारा सम्पूर्णलाई जब तुच्छ मानेको, छुटेको, पिटेको, दण्ड दिएको, सारालाई शिकार खेलेको, ब्राह्मणको छोरो जब ध्यान पूजापाठ केही नगरेको। मर्ने बेला अब भगवान नारायण वासुदेवका प्रतिमा चित्त शान्ति गर्नका लागि ध्यान गरेर मनन गरेर कीर्तन गरेर कतिले प्रार्थना गर्छन्, ऊ चाहिँ सधैँ सर्वदा विरोधाभासमा उत्रे। यमराजका दूतहरूले चारैपट्टिबाट घेरे। मर्ने बेला भयो। यमराजका दूतहरूले लामा लामा दारा निकालेका, लामा लामा नङ पालिएको, उर्वकेश माथि कपाल फर्किएको, अङ्गभङ्ग प्रत्यङ्ग बाङ्गो टेढो भएको यस्तो यमराजका दूतहरूलाई देखिसकेपछि म त डराएको छैन, तर मेरो कान्छो छोरो डरायो कि भन्ने अनुमान गरेछ। र त्यसले के आज्ञा गर्यो भनेदेखि
बाबु कान्छा तिमी यता आऊ भनेर बोलाउन लाग्यो। अरे बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए। कामचौटा रायौ कि ती त देखे बाबु, हे पुत्र नारायण आऊ आओ। यति भनेको। बडा भयङ्कर जनहरू आए, घेरिरहेछन् भए खुब जनाए। कामचौटा रायौ कि ती त देखे बाबु, हे पुत्र नारायण आऊ आओ। मेरो सानो छोरो, तिमीलाई यी यमराजका दूतहरूदेखि डर लागेको छ भने मेरो पासमा आऊ मात्रै के भनेको थियो। त्यही बेलामा विष्णुका दूतहरू टुप्लोकै सवारी हुनुभयो। यमराजका दूतलाई हटाएर विष्णुका दूतहरूलाई चपक्क समातेर वैकुण्ठ धाम लान लागेका बेलामा विष्णुका दूत र यमराजका दूतको कृतिघाम सङ्ग्रामको लडाइँ हुन आँट्यो। यस्ता जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नमन्नेलाई वैकुण्ठ लाने कसरी? होइन, यसले परमात्माको नाम जप्यो लैजान्छ भन्ने विष्णुका दूत। त्यसको लागिमा दुईजनाको कृतिघाम सङ्ग्राम पर्दाखेरि यस्तालाई वैकुण्ठ लान सक्सेस भयो र सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास बनाउला भन्ने जब यमराजका दूतहरू। अब तिमीहरूलाई यस्ता प्रकारका जनलाई पनि वैकुण्ठ लान नदिकन यमलोकमा लान तिमीहरू सफल भयो भने तिमीहरूको पाउ दाब्ने दास हामी पनि बनाउला। ल त्यसै हो त है त भनेर यसको मुद्दाको फैसला दिनेवाला को भन्दा यमराज नै दिनुहुन्छ भनेर यमराजजीको पासमा पुगे। महाराज, यमराजजी लाउनुहोस् आज तपाईँलाई भनेर यस किसिमबाट आफ्नो अधिकार सम्पा गरे, सामग्री प्रदान गरे, बडो प्रेम साथसँग वस्तु अर्पण गरे। आजबाट तपाईँलाई हामी सम्मान गर्छौँ भनेर भजन मनन कीर्तन सारा सम्पूर्ण प्रमाण गरे। अनि त्यसपछिबाट किन बाबु हो, किन रिसायो भन्दाखेरि जन्मेदेखि मरण पर्यन्त हरिको नाममा हरियो नभन्नेलाई आज वैकुण्ठ धाम लिएर जाने। यस्ता बेको बदमासलाई पनि भन्दा हो। ल त्यसो हो भनेदेखि भइगयो। आज यस किसिमबाट पक्का पनि भगवानको नाम जप्यो भन्दा जप्यो। नाम जप्ने जन त वैकुण्ठ जान्छ नि बाबु हो भन्नु। जान जप्या हो र? हाम्रो डरले कान्छो छोरालाई बोलाएको भन्दा आगाले जानी छोए पनि पोल्छ, नजानी छोए पनि पोल्छै पोल्दैन भन्दा पोल्छ। कान्छो छोरो भने पनि नारायण भने हो कि होइन भन्दा हो। तिमीहरूको धाममा जान पाउँदैन, ऊ वैकुण्ठ धाममा जान्छ भनेपछि हाम्रो त हार हुने भयो प्रभु। उनीहरूको पाउ दाब्ने दास पो बन्न आँट्नु पऱ्यो हामी त भन्दा यमराजजी भन्नुहुन्छ अहिलेसम्म मैले त वैकुण्ठ देखेको छैन भनेदेखि तिमीहरूले वैकुण्ठमा गएर भगवानको दर्शन पाउँछौ भनेदेखि तिमीहरूभन्दा भाग्यमानी म पनि होइन बाबु हो, जाऊ भनेर आज्ञा गर्नुभयो। र सरासराएर वैकुण्ठवासी नारायणका शरणमा परेर दूतहरूलाई लैजानुहोस् भने वैकुण्ठवासमा जान्छौँ भनेका थिए। तिमीहरू जस्ता मरिमसान प्रेतात्माहरूले वैकुण्ठमा जान पाउँदैनौ भन्नुभयो। मर्ने बेलामा कान्छो छोरोलाई नारायण भनेर भन्ने त्यो बाउ त वैकुण्ठ गए थियो भनेदेखि हामी त मर्ने बेलामा यस्तो ठुलो ग्रन्थ 18,000 श्लोकले भरिएको श्रीमद् भागवत सुन्दैछौँ कि हामी नरक जाउँला? जाँदैनौँ। त्यसै कारणले भक्ति श्रद्धा र प्रेम साथ सुन्नुपर्छ, परम गति प्रदान हुन्छ भनेर त राजा परीक्षितलाई सुखदेवले बताउनु भयो। ल महाराज परीक्षित, अब अर्को कुरो होइन, यो कान्छो छोरालाई नारायण भन्दैमा तरे हो त यो भन्दाखेरिमा एउटा रहस्य छ। साह्रै पापी, त्यसको घरमा पापको विचार गर्न भगवान पाल्नुभएछ, बास माग्न आउनुभएछ। बास ल्याउ न भन्नुभएछ भगवानले साँझमा। तिनकी पत्नीले बास दिन्छु भनिन्, तर अलिखेरमा के सम्झिन्छन् भनेदेखि बास त दिन्थे हेर्नुहोस् बाहुन बाजे, तर मेरो श्रीमान पाहुना सहँदैनन्। पाहुनालाई देखेपछि ठाडै जान्छन्, मारिदिन्छन्। भने मर्नै पर्छ भनेदेखि त किन भनिदिनु जान्छु भनेर जान लाग्नुभयो। एउटा काम गर्नुभयो भने मेरो स्वामीले मन पराउनुहुन्छ भने के कुरा? म हजुरको ससुराली गामले भन्नुभयो भने केही पनि गर्दैनन्, किनभने श्रीमती मन परेपछि ससुराली मन पर्छ अरे क्या, हो कि होइन? यतैतिर सोध्न पर्यो, पुरै हो। श्रीमती मन पर्यो भने ससुराली मन पर्छ। हाम्रो सासू जस्तो हाम्रो त भने श्रीमती मन परेको छैन भनेदेखि तेरी आमा जगल्टी के को गतिल छ र त्यो झाँक्रिन जति हेर जान्छ भने दाउ। त्यसै कारणले संसारमा सबभन्दा ठुलो मेरो महाराज परीक्षितका प्रति सुखदेव स्वामीले बताउनुभयो। अनि
ज्वाइँ बनेपछि बच्नुहुन्छ भने उनीहरूले ज्वाइँ भन्नै पर्ला भन्दै हुनुहुन्थ्यो। आयो जाबी फेरेर डरलाग्दो जब त्रिशूल लिएर तँलाई बिहेको बदमास भन्दै। आए मेरो खाटमा बस्ने को भन्दाखेरिमा मै हुँ ज्वाइँ साहेब भन्नुभयो भगवान्ले। मर्नुभन्दा बौला हुन्नेको त्यस्ता बजियालाई ज्वाइँ भन्नु परेको छ आज। हो भन्दा हो। ल बचिस। भोलिपल्ट बिहान भगवान्ले विचार गर्नुभयो, यसको पत्नीले बडो प्रेम साथ मलाई श्रद्धा गरे, खान दिइन्। तिमीलाई म जे चाहिन्छ त्यही दिन्छु नानी भन्दा के मलाई चाहिँदैन प्रभु, मलाई हजुर जस्तै एउटा गुणी र पराक्रमी सुन्दर प्रकारको पुत्र पाम भनेर भने। मै जस्तो त संसारमा कोही पनि छैन, तिम्रो छोरो भएर मै जन्मन्छु भनेर नारायण भगवान प्रभुले जन्मी बक्सिया हुनाले मर्ने बेलामा नारायण भनेर तरेको। त्यसै कारणले भगवानको नाम संकीर्तन गर्नु, कहिले नबोल्नु, छोराछोरीको नाम राम्रो राख्नु। अग्रहर्द राख्थे नारायण, वासुदेव, हरि, दामोदर, गोविन्द, हरि, राम, कृष्ण भन्ने नाम राख्थे छोरा नाम। छोरीको नाम सरस्वती, भगवती, देवी, सावित्री इत्यादि हुन्थ्यो। के भन्ने अहिले त त्यस्ता नाम राखेपछि त इज्जत जान्छ भने यस्तो गरेर छोरा मान्छेको नाम रिजन भिजन सिजन भने हन्। छोरी चाहिँका नाम उस्मिता, लुस्मिता, सुस्मिता के हो कि जेसुकै सामलाको चाहिँ त्यही भन्ने गरेका छन्। त्यसै कारणले भगवानको नाम संकीर्तन पर्छ। त्यस कारणले छोराछोरीको नाम उत्तम नाम राख्नु। त्यही प्रभावबाट नारायणको नामले उत्तम गति प्रदान हुन्छ। नारायण नारायण भज प्राणी, नारायण नारायण भज प्राणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज प्राणी। हजुर होइन राख्ने कति लडै आउँछ आउँछ सबैको आउँछ।
भन्नु गरौँला कि नै भन्दा आगाउनु पर्नु किन गर्नुहोस् अहिले बाल्ने बेला बरफमाथि ढियो राख्ने दिया माथि बत्ती राख्ने नपरे कि जम्मै जनता जाने कस्तो जाने चन्द्रमा कुनै आज बेलुका पुग्दा भोलिलाई अलिकति टिकटलाई टिकटमा के गर्छ अन्त 84 आज 84 पुरा हुने तर त्यो बत्ती हामीलाई पनि बोलाउने है 4 बजे कति बजे साँझे जगाऊ भक्त आरती जगाऊ साँझे जगाऊ भक्त आरती जगाऊ आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम लेऊ हरिकै नाम भक्त जापन हरिकै नाम हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त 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 हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ
दिशाका बाराही नैऋत्य दिशामा जाऊ दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ हरि हरि नैऋत्य दिशामा बारुणी देवीले तिरपाला जगाऊ कुनै देवी माथि दसैँ दिशा आरती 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 आरती कुनै देवी माथि दसैँ दिशा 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 आरती हरि नैऋत्य दिशाकी बारुणी देवी पश्चिम
गजाननं भवदगणातिसेवितं कपितजम्बोफलचारुं उमासुतं शोकविनाशकालगर्भं अहिले जगतपुर छ नि अनि मैले हरिहरसँग हरिहरलाई चिन्नुहुन्छ विशाल तरिकाले भयो त्यहाँ सुग्रीवकण्ठाभरणं सुभुजां गदभूषितमिदं वरसंवेदनितं पिपालुको
पाए हुन्थ्यो विरहको सागर पनि तर्नु पाए हुन्थ्यो राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो राम राम भन्दा भन्दै मर्नु पाए हुन्थ्यो सलल बग्दैछ सेतिर काली गण्डकी गण्डकी जस्तै छ 2 दिनको हाम्रो जिन्दगी सलला बग्दैछ सेतिर काली गण्डकी गण्डकी जस्तै छ 2 दिनको हाम्रो जिन्दगी राधा भन्छु मैले कृष्ण भनौ सबैले कृष्ण भनौ सबैले राधा भन्छु मैले कृष्ण भनौ सबैले कृष्ण भनौ सबैले राधा भन्छु मैले कृष्ण भनौ सबैले कृष्ण भनौ सबैले राधा भन्छु मैले कृष्ण भनौ सबैले कृष्ण भनौ सबैले राधा भन्छु मैले कृष्ण भनौ सबैले कृष्ण भनौ सबैले राम राम हरि यो जो 84 कदमको विशेष महत्त्व आफूले जीवनभर लापरवाहीसँग ज्ञान अथवा अज्ञानवश गरिएका सबै अशुभ कर्महरूबाट प्रायश्चित्तको लागि र अन्तिममा उत्तम गति प्राप्तिको लागि सबै प्रकारका प्रायश्चित्तहरू भएर उत्तम गति प्राप्तिको लागि 1000 चन्द्रमाको पूजन गर्नाले एउटा उत्तम गति प्राप्त हुन्छ यो हाम्रो शास्त्रीय मान्यता छ त्यसको साथसाथै जो हामीले जीवनमा धेरै प्रकारका भक्ष्याभक्ष्यहरू चिज गरिएको हुन्छ आफ्नो कौल बराबर विविध प्रकारका वस्तुबाट तुलादान गर्न सकिन्छ अन्नबाट गर्न सकिन्छ धातुहरू लोहाबाट फलामहरूबाट पनि गर्न सकिन्छ यहाँ द्रव्यबाट यो तुलादान गरेर त्यसलाई सङ्कल्प गरेर जुन देवालयमा उहाँले स्थापना र अहिलेसम्म सेवा गर्दै आउनुभएको देवालयमा उहाँले द्रव्य समर्पण गर्दै हुनुहुन्छ यसको राम्रो सदुपयोग भएर गायत्रीको जुन कर्मनिष्ठ सबै परिवार र यो समाजमा मिलो अन्तर्गान गर्दा रक्षा गर्ने भएको हुँदा गायत्री हो यो हाम्रो संस्कारमा जुन दिन हाम्रो यज्ञोपवीत संस्कार हुन्छ त्यस पछाडि अन्तिम समयसम्म गायत्रीलाई निरन्तर हामीले मान्यता दिएर जप गर्दै जाने हाम्रो मन प्रसन्न गरेर ठुलामा यहाँ हाम्रो निरन्तर वेद पाठ गर्दछ जसले तुलादान गर्दछ गायत्रीको पुरस्चरण जसले गर्दछ वेदपाठी तुलारोही तथा गायत्री जापक गायत्री पुरस्चरण गर्नेवाला व्यक्ति वन्दनीय सदैव उहाँले अरू सबैलाई नमस्कार गर्न आवश्यक छैन आशीर्वाद मात्रै दिने हो त्यस्ता व्यक्तिलाई हामीले अभिवादन र उहाँको आशीर्वाद लिएर दण्डवत गर्ने हे बाबु बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खाना बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खाना सजिलो हुन्छ मरेपछि वैकुण्ठमा जान स्वर्गमा जाने औ भने बाटो यस्तै खरे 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 ईश्वर
हे बाबु हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो, हरिको नाम जप्दै गरे आउँछ एक दिन पालो। गर्न हुन्न ईश्वर प्रति कसैले मन कालो, 84मा परिन्छ जन्मेसी मरिन्छ 84मा परिन्छ, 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 जन्मेसी मरिन्छ 84मा परिन्छ। हे बाबु ए कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन, कसले भोग्यो 84 जुनी कसैलाई थाहा छैन। मैले भोगे यस्तो रहेछ मलाई कोही थाहा छैन, 84 के हो थाहा छैन। ऋतौ सौर मानेन हेमन्त ऋतौ कार्तिक शुक्ल प्रकाशं शुक्ल ऋतु गिरिवासराणीतयं पौडे शर्मा हम मम तीर्थ 84 पूजन कर्मान्ते हे यतत गर्व कुनित वहाँ ल छोडिदिनु थोडो त्यहीँ छोडिदिनु। अब यो भुलेर हालिउड्नुहोस्, यो यहाँ चाहिँ भुलेर हाल्नु गायत्री मन्त्र छ यो दे व्हाइट
भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउँछन् कृष्ण भनेर लाउँछन् त्यतै नजारा आउँछन् कृष्ण भनेर लाउँछन् त्यतै नजारा झुला खेल्न जाउँ आज गोकुल सहर बजारा झुला खेल्न जाउँ आज गोकुल सहर बजारा आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला श्याम सुन्दर भगवान गर्छौँ हामी पुगेर श्याम सुन्दर भगवान गर्छौँ हामी पुगेर दर्शन देऊ हामीलाई ढिला नगएर प्रभु दर्शन देऊ हामीलाई ढिला नगएर आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला यो पानी त कृष्णको त्यो पानी त कृष्णको यो पानी त कृष्णको त्यो पानी त कृष्णको सारा संसार कृष्णको म पानी त कृष्णको सारा संसार कृष्णको म पानी त कृष्णको आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला आउन आऊ हे बाला आउन आऊ गोपाल यो पुण्य भूमि नेपाल दर्शन दिन आइहाला दर्शन दिन आइहाला दर्शन दिन आइहाला दर्शन दिन आइहाला दर्शन दिन भगवानको
वाला थियो किन हो किन नाचिनु अहिले भन्ने आउँछ
नगरपालिकाको वडा नम्बर 10 हरिहरपुरमा आएर स्थायी बसोबास गर्नुहुने हाम्रा संस्थाका पूर्व अध्यक्ष श्री भागीरथ पौडेलज्यूले आज यस पूजन कार्यक्रमलाई गणेश भगवान को सुत हनुमान को पशुपतिनाथ भगवान को विनाथ भगवान को राशि पूजन में मिसाज्यूबाट प्रसाद प्रदान गरिदिनु अनुरोध गर्दछु। यसपछि करिब 20 किलो सिक्का उहाँले यो कार्यक्रमलाई सङ्ग्रह गरेको पैसा प्लस गरेर करिब हामीसँग एउटा तुरदानको रकम पनि छ र त्यो रकम बापत हामीले एउटा सेवा प्रदान गरे बापत 2000 रुपियाँ एउटा दस्तुर लिने गरेका छौँ। त्यो समेत गरेर उहाँले मन्दिरलाई 2000 रुपियाँ तुरदानको रकमको दस्तुर र 1000 तुरदानको रकम प्रदान गर्नुभएको छ। र आज यसरी एउटा भगवान् गणेश गायत्रीको अत्यन्तै ठुलो जस्तो चाहिँ एउटा जुन हामीले यहाँ त्यो मन्दिरको परिसरमा जुन अब त्यति बेला जुन अहिले हाम्रो माझमा त हुनुहुन्न पण्डित पद्मनाथ पौडेल, ढुण्डिराज पुरी, गङ्गाधर लामिछाने त्यो लगायतका जुन संस्थापक व्यक्तित्वहरू धेरै हुनुहुन्छ, सोमनाथ गौतम लगायतका व्यक्तिहरू उहाँकै समकालीन भएर उहाँकै अघिपछि रहेर उहाँकै साथमा रहेर उहाँले गरेको योगदानबाट हरिहर भगवान्ले जुन उहाँलाई यो जुन उमेरमा पनि अहिले झट्ट हेर्दा कसैले पनि जस्तो हामी 84को सामग्री किन्ने क्रममा नारायण गयौँ र को हो भन्दा उहाँ कसैले पनि त्यो कुरो बताएर यस्तो फुर्तिलो, यस्तो टाँटो, यस्तो एउटा अब जागरिलो मान्छे चाहिँ 84 वर्ष पुग्नु भएको उहाँ त होइन होला भनेर जिसिएको होला भन्ने समग्र कुराहरू गर्नुभयो भने उहाँको जुन यो स्वास्थ्यको जुन एउटा अवस्था छ उहाँको यो यसमा हरिहर भगवान्ले सदा साथ दिउन्। उहाँहरूको एउटा चाहिँ परिवारमा उहाँको चाहिँ एउटा यस कृतिमा अझै चाहिँ एउटा हरिहर भगवान्को चाहिँ आशीर्वाद रहिरहोस् भन्ने कामना गर्दै यो व्यस्त समयमा यो छोटो समयमा उहाँको एउटा चाहिँ धेरै कुराहरूको चाहिँ वर्णन गर्ने समय नभए तापनि संक्षिप्त रूपमा मैले जुन यहाँ संस्थाको एउटा तर्फबाट संस्थाको प्रतिनिधिबाट त्यही कुरो मैले निवेदन गरेँ। त्यसैमा विश्राम गर्दै मैले एकपटक हरिहर भगवान्को नाम पुकार्छु। शैली जय भनेर साथ दिनुहोला। जय श्री गणेश गायत्री हरिहर भगवान्को, श्री गणेश गायत्री हरिहर भगवान्को, जय श्री गणेश।
स्कुलमा त पढ्न जाने हो धर्म संस्कार घरैमा सिक नानी हो स्कुलमा त पढ्न जाने हो धर्म संस्कार घरैमा सिक नानी हो स्कुलमा त पढ्न जाने हो धर्म संस्कार घरैमा सिक नानी हो स्कुलमा